नमस्ते सबैजनालाई अनि वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ मेरो साथी हैन के अरे कला आउँदैछ हाम्रो घरमा फर द फर्स्ट टाइम। अनि तपाईहरुले पहिलाको भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई थाहा छ होला, पहिला हामी एकचोटी उनीहरुको घरमा एकछिन बसेको थियौँ अस्ति ब्रुनाईबाट आएपछि। तर आज चाहिँ फर्स्ट टाइम उनीहरु हाम्रोमा आउँदैछ। अनि मैले चाहिँ अघि बिहानदेखि के अरे पकाएकोहरू के चाहिँ खिच्नु बिर्सेछु। धेरै त पकाइन पनि, यतिकै अलिअलि अब टिपन टाप्न अलिअलि अनि खानाको लागि अलिअलि बनाउँदैछु। अनि तर कलाको छोरा जेक्सनले चाहिँ स्पेसल रिक्वेस्ट गरेको छ टङ्गुलु खाने भनेर। अनि टङ्गुलु पनि मैले चाहिँ एकचोटि पहिला बनाएको थिएँ कुञ्चनको बर्थडेमा ब्रुनाईमा आउँदाखेरि। तर कुञ्चनको पनि फेभरेट हो क्या, जहाँ गए पनि उसले पुरा खान्छ। अनि आज चाहिँ म जेक्सनको स्पेसल रिक्वेस्टमा बनाउँदैछु। अनि फ्रुट्सहरू चाहिँ मैले रेडी गरिसकेको छु यसरी स्क्युबमा हालेर। यो के अरे जे फ्रुट्स लिँदा पनि हुन्छ, तर मैले चाहिँ के अरे अरेन्ज अनि ग्रेप्स र स्ट्रबेरी लिएको छु। अनि अब म यो बनाएको अलिकति सर्ट भिडियो देखाउँछु तपाईहरुलाई, किनभने अघि अरू बनाएको त मैले देखाउनु बिर्सेछु। तर म के पकाएँ भनेर तपाईहरुलाई देखाउँछु ल। सो मैले चाहिँ स्टार्टरको लागि अलिकति आलुदम अनि यो पिनट साँदेको बनाएको छु, अनि अलिकति साँदेको अचार बनाएको छु। अनि त्यसपछि यो अलिकति चिप्स फुडाएको छु। अनि त्यहाँदेखि विङ्स चाहिँ मैले म्यारिनेट गरेर राखेको छु। अब एकछिनमा बनाइदिन्छु एयर फ्रायरमा हैन। अनि भरे बेलुकाको लागि चाहिँ मैले यहाँनिर सुँगुरको मासु पकाइसकेको छु है। अनि भरे तताएर खाने। अब यहाँ धनियाहरू मात्रै हाल्नुभएको छ नि। यो चाहिँ आलु र कोपी बनाइदिएको छु। चिनी रेडी हुँदा चाहिँ अनि म अब यो आइसको पानी ठिक पार्छु।
ट्याङ्गुलु चाहिँ भएन आज चाहिँ त्यसै सुगर के भएर क्रिस्टलाइज भइहाल्यो त्यो मैले फालिदिएँ होइन तर दुईवटा चाहिँ बनाइदिएँ अब सो जेट्सनलाई चाख्नुको लागि चाहिँ यस्तो रक हार्ड हुनुपर्छ नि त खाल यस्तो हुनुपर्ने हो क्या अनि पछि पछिको चाहिँ आफै क्रिस्टलाइज भयो त्यही भएर मैले छोडिदिएँ अब यतिकै नानीहरूले फ्रुट स्टिक्स खान्छ तर दुईवटा चाहिँ बन्यो बट नट द बेस्ट पहिला कुनसाङको बर्थडेमा बनाउँदा राम्रो भएको थियो आइडोन्ट नो के भयो तर जस्ट दुईवटा चाहिँ बन्यो सो जेट्सनको लागि चाहिँ हुन्छ यसरी रक हार्ड हुनुपर्छ नि त खास यसरी अनि जस्ट के मिलेन आज एनिवेज अघि मैले एउटैमै त्यो लेयर गरेर बनाएको नि त एमाजोनबाट मगाएको थिएँ कि त्यो सो अब चाहिँ म अलिक थोरै टाइमको लागि बनाइदिन्छु मेबी 9 मिनट्समा हुन्छ होला अनि म्याच गरौँ यताको पनि अनि बोथ साइड्समा पकाइदिएको छु हेलो जेट्सन हाई एरेन खै मम्मी बाबा चाहिँ ए हो हुन्छ त्यहाँ राख्नु सुरुमा टोइलेट हेर्नु गयो जेट्सन हाउस आवर टोइलेट जेट्सन हाउस आवर टोइलेट गुड अब के हेर्ने You gonna check our kitchen? Wow, this kitchen looks good. Oh, thank you. Wow, your kitchen looks good. Well. Look how big the garden is. And there's a park. And there's a park behind our house, Jetson. Let's keep there. जाऊ जाऊ माथि हेर्नु कता हो कला Where did you park? Hello, hello. नमस्ते दाइ आज त घाम लागेर ठिकै छ हौ ल आउनुहोस् आउनुहोस् पर्खिँदा पर्खिँदा आउनुहोस् आउनुहोस् गर्नु परेन अनि फर्स्ट त्यही खोल्न जेट्सन Water this every day. तिमीलाई ल्याइदिनु Few होला drops. उसकै उयो किनेको क्या यहाँ आएर हाम्रो याङजीको मसिनको क्यापुचिनो खाइदिने हो याङजीको कलिलो हातले नबनाउने रे अब कलिलो अलिक भर्खर मेरो हातले छुको देखिनस् कलिलो यही हो त कलिलो हातले हाम्रो मोडर्न बुहारी यस्तो होइन तर यस्तो कफीका तातो चाहिँ हुँदैन है अर्को जस्तो क्या भन्नाले तातो तातो हुन्छ त छिटो सेलाउँछ नि थाहा छ क्याफेहरू जाँदा पनि मलाई त्यस्तै त्यो मात्रै अलिकति उयो हुन्छ क्या एक्स्ट्रा हट बनाउँदै दिन्छ होला नि तातो होइन एक्स्ट्रा हट नै बनाएको छु कि त्यो दोकान जस्तो छ त दोकान किराना दोकान जस्तै किराना पसल किराना पसल याङजीको किराना पसल त यहाँ रहेछ त स्टोरेज हेर्न नि हाम्रो याङजीको कलिलो हातको क्यापुचिनो अनि ट्याङ्गुलुमा त्यो खानु पर्यो नि जेट्सन तिमी यो अर दिस वान एरेन हाउ इज इट जेट्सन हाउ इज इट मन परेन क्या जेट्सन हाउ इज इट ए न एरेन डु यु वान्ट द Tanghulu or do you want normal? हो त्यस्तो क्रन्ची हुन्छ क्या यसो टोक्दा क्राक क्राक हुन्छ नि यहाँ हो पख्न यिनीहरूलाई यहाँ छोडिराखौँ ल कति नम्बर हो उसको ल अगाडिबाट जाऊँ त हामी 19मा हो ल चाहिँ उयो यति हो क्या होइन क्रिस्चियन ओहो जेट्सनले पुरा मेडिटेट गर्दैछ आम्मामा उतार्न लड्ला नि फेरि सनसेट हुनु आँटेछ आम्मामा नो चिसो हामी चाहिँ अहिले कुक हाउसमा ब्रेकफास्ट खान आएको कुञ्चन्स फेभरेट बेकन पापा हालिदिनु त्यहाँबाट How many do you want? I'd like two, please. Kasan kati
बहिनी ससेज छोरी 2 sausage okay fine बरे पापा छोरालाई कफी बनाउन आँटेको नानुको अनि मेरो ओह्रालो छ है केयरफुल है